आज चाहिँ हामी तेस्रो दिनको चाहिँ वार्ता बस्यौँ अनि हाम्रो समस्याप्रति चाहिँ सरकारले चाहिँ गम्भीरता लिएको छ तर समस्यालाई चाहिँ कसरी समाधान गर्ने र कहिले गर्ने त्यस्तो सकारात्मक आएन अनि विगतमा जुन आयोग सरकारले गठन गर्यो त्यसले चाहिँ पूर्ण अधिकार पनि दिन सकेन अनि जुन एउटा अध्यादेशलाई निष्क्रिय गराएर कानुन संशोधन गरायो त्यो कानुनले पनि पीडितको हकहितमा चाहिँ पूर्ण न्याय दिन सकेन त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको वार्ता चाहिँ अपूर्ण नै भयो अब निरन्तर चाहिँ हामी आन्दोलनमा पनि छौँ अब वार्ता चाहिँ कहाँसम्म पुग्छ हाम्रो समस्या कसरी समाधान हुन्छ त्यो राज्यले जान्छ जस्तो आज वार्तामा चाहिँ उहाँहरूले चाहिँ के भन्यो तपाईँहरूलाई आज चाहिँ त्यही हामी चाहिँ आफ्नो छ बुद्धि हामी चाहिँ माग राख्यौँ फर्जी लिखत तमसुक दृष्टिबन्धक छिनुवा चेक सम्पूर्ण अभिभेद घोषणा गर्ने र जुनसुकै तहमा चाहिँ हस्तान्तरण भएको चाहिँ छिनुवा सम्पत्तिहरू फिर्ता गर्ने र त्यसको क्षतिपूर्ति चाहिँ पीडितले पाउनुपर्ने अनि हामीले चाहिँ शक्तिशाली कानुनको चाहिँ निर्माण गर्नु पर्यो र अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नु पर्यो जुन चाहिँ आयोगले चाहिँ न्याय दिन सकोस् र जति पनि सरकारी तथ्याङ्कहरू चाहिँ पीडितको दर्ता छुटेको छन् तिनको नयाँ दर्ताहरू चाहिँ लिनु पर्यो वाडामा भएको चाहिँ एकलौटी फर्जी तमसुक दर्ता चाहिँ छानबिन गर्दै त्यो फर्जी तमसुकको चाहिँ वास्तविक रकम कहाँ आयो त्यो साहु महाजनको चाहिँ सम्पत्ति शुद्धिकरण हुनु पर्यो र जति पनि अदालती प्रक्रियामा चाहिँ मिटर ब्याज सम्बन्धी समस्याहरू चलिरहेको छन् त्यसको चाहिँ समस्या स्थगित हुनु पर्यो र फैसला भइसकेको चाहिँ मुद्दालाई चाहिँ आयोगमा झिकाए पुनरावलोकन गर्नु पर्यो र जति पनि मिटर ब्याजमा चाहिँ पीडितहरू पक्राउ परेका छन् उहाँहरूको चाहिँ सरसम्मा डिहाउनु पर्यो पीडक र पीडकबाट चाहिँ घटाइएका घटनाहरू मृत्यु महिला हिंसा बलात्कार इत्यादि घटनाहरूको गम्भीर छानबिन हुँदै हद समय चाहिँ कारवाही हुनु पर्यो र त्यसको क्षतिपूर्ति पीडित र पीडितको परिवारले चाहिँ पाउनु पर्यो फेरि मिटर ब्याज पीडितहरू चाहिँ यसरी मिटर ब्याजको चाहिँ पासोमा नपरुन् त्यसको लागि चाहिँ राज्यले चाहिँ सहुलियतपूर्ण बिना धितो ऋण कार्यक्रम चाहिँ ल्याउनु पर्यो कतिको सकारात्मक देख्नुभयो उहाँहरू यो विषयमा अब राज्यको चाहिँ समस्या चाहिँ गम्भीरतापूर्वक लिएको छन् अब समस्या समाधान गर्ने चाहिँ हामी चाहिँ त्यस्तो सकारात्मक महसुस गरेनौँ हामी निरन्तर चाहिँ त्यसको लागि चाहिँ आन्दोलनमा छौँ र अब वार्तामा पनि उहाँले बोलाउनु छ वार्तामा हुन्छौँ हाम्रो चाहिँ नियमित हाम्रो कार्यक्रम चाहिँ अब 30 दिन हामी चाहिँ निरन्तर हामी चाहिँ पैदल यात्रा हामी 2500 दिन चाहिँ कार्यक्रम हामी काठमाडौँमा आयौँ पूर्व मेची काँकरभिट्टा सिमाना पश्चिम महाकाली डड्डा चौकी र हाम्रो चितवनमा भेट भयो हामी चाहिँ 2500 दिन चाहिँ हामी चाहिँ भिरकुटी मण्डपमा आएर कोण सभा गऱ्यौँ हामी चाहिँ निरन्तर आन्दोलनमा छौँ हामी चाहिँ भिरकुटी मण्डपमा चाहिँ समाज कल्याणको पछाडि चाहिँ हामी चाहिँ टेन्टमा बसिरहेको छौँ बसाइ चाहिँ धेरै गाह्रो छ हामी चाहिँ अब यत्रो दिन यात्रा गरेर आउँदा पनि अब पानीको समस्याले गर्दाखेरि धेरै पीडितहरूले चाहिँ यहाँ बिरामी पर्नुभएको छ सुत्ने चाहिँ अनि विशेष गरेर चाहिँ हामीलाई चाहिँ महिला आमाहरू हुनुहुन्छ हाम्रो दिदीहरू हुनुहुन्छ शौचालयको चाहिँ धेरै असुविधा भएको छ अनि खानपिन चाहिँ खानपिन हामी घरबाट ल्याएको थियौँ तरकारीहरूको समस्या अनि सुताइमा चाहिँ भुइँमा चाहिँ हामी चाहिँ फ्लोरमा बिछाएर सुत्दाखेरि चिसोले गर्दाखेरि हामी चाहिँ बिरामी पर्ने अवस्था धेरै भइरहेको छ